सो हाई हेलो गाइज वेलकम टु माई न्यू भिडियो। अनि सो आज चाहिँ सोरुम जाउँ भनेको बाइक सर्भिसिङ गर्नलाई। बिहान कस्तो पानी परिरहेको थियो नि त, अनि त्यही भएर खोलिन्छ कि भिडियो बनाउनु पर्यो खोलेपछि भनेर पर्खेको, झन्डै सुतेछु भनेर जिस्केको मात्रै। सो अब लाग्दिमै त ढिलो भइसक्यो त्यसै पनि। सो फेरि पनि एकचोटि हेलो गाइज। सो खासै टाढो चाहिँ छैन, नजिकै हो, तर अघि निस्किनु भनेको कस्तो अझै पनि राम्रो खोलेको छैन क्या, घुमिरहेछ है। अघि बिहान त पानी हल्का पर्दै थियो, अहिले पनि घुमिरहेछ। खोलिन्छ कि भनेर बसेको, झन्डै सुतेछु मात्रै। सो अल्छे चाहिँ होइन है, म झन्डै सुतेछु भनेर त्यो गफ मात्रै हानेको। सो आज चाहिँ सोरुम गएर बाइक हल्का सर्भिसिङ हान्छु भनेर सोचिरहेको थिएँ। ढिलो चाहिँ ढिलै भयो, मेरो 2 बजीदेखि पनि काम छ नि त एउटा। सो भ्याइन्छ होला, भ्याइन्छ जस्तो लागिरहेछ। सो यहाँदेखि चाहिँ मेन हाइवे। सो म यहाँ यत्रो हिँडेँ, तर यो गेटमा के को मन्दिर छ भनेर सोध्यो भने मलाई थाहा छैन क्या। म यो बाटो दिनमा 2-3 चोटि हिँड्छु नि त कहिलेकाहीँ, तर यो पछाडिको अघि गेट थियो नि, त्यो गेटमा कुन भगवान्को हो कि के को मूर्ति छ त्यो चाहिँ थाहा छैन क्या। कहिले हिँडिरहेको हुन्छ हिँडेर, मेरो क्लास जाने बाटो पनि यही हो नि त, तर थाहा छैन क्या। जेब्रा क्रसिङमा स्लो गरेर नियमको पालना गरिदिउँ न त। तपाईँहरूको मोबाइलमा यो भिडियो गयो भने हो, यसले त नियमको पालना गर्दो रहेछ जेब्रा क्रसिङमा। तर यहाँ मान्छेहरू हेरौँ न, झाँसीकैदेखि बाटो काटिदिएर हुन्छ होइन, हामीले पालना गरेर के गर्नु। सो मलाई चाहिँ अलिक छिटै जानुपर्ने थियो, तर छिटो भनेर के गर्नु, त्यस्तो हुन्छ। के छ बिस्तारै जाउँ। यो केटीहरूले हेऱ्यो भने चाहिँ कस्तो वाउ फिल हुन्छ क्या मलाई आफैलाई। अबे साले क्यामेरा लगाएपछि अलिअलि हेर्छन् क्या मान्छेले, ल्या भिडियो गर्दो रहेछ भने चिन्नु त के चिन्थ्यो है, त्यही पनि हेरिदिँदा हुन्छ, खुसी लाग्छ। सो एउटा यो भिडियो बनाउँदै हिँड्दा के बानी चाहिँ मन पर्दैन भने त्यही हो, अब साइड लाइट बालेको छ भने बिर्सिन्छ है। ला मैले किन अटोलाई पछ्याइरहेको क्या, अटो हो कि सिटी हो बिर्सिन्छ क्या यो लाइट। अब यो मैले बालेको छु नि, अब अहिले बिर्सेर कहाँसम्म बलिरहेको हुन्छ, के हुन्छ नि त पछाडि आउनेहरूलाई त। मलाई त रिस उठ्छ यार, अगाडि जाउँ भनेको रोडै सानो छ। रोड सानो भए पनि के हुन्न, केयरफुल भएर कुदाउनु पऱ्यो। सो आज चाहिँ म एक्लै छु होइन, अब साथी भनेको तपाईँहरू हो, म तपाईँहरूसँग बोल्दैछु, त्यही त हो। म चाहिँ बसको पछाडि लागिसक्यो गाइजहरू, बसले धुलो उडाउला जस्तो छ। म चाहिँ यो स्लो गर्दा पनि खासै गियर डाउन गर्दिनँ क्या, जतिमा कुदाएको छु त्यति नै स्लो गरिदिन्छु होइन, सिक्नुपर्ने छ यार। गल्छेक यो अच्छा ए ढोका हल्लिँदैछ त हौ त्यो गाडीको त। सेकेन्ड ह्यान्डदेखि थर्ड ह्यान्ड फोर्थ ह्यान्ड हो कि क्या हो। अब चाहिँ अगाडि जानु पऱ्यो यार, कति भयो घल्चेक गर्दै भयो भने अगाडि नगई कहाँ हुन्छ त यहाँ। त्यो बसको ड्राइभरले कस्तै रहेछ हौ, सँग हेरेर काट्नुपर्छ भन्दै थियो होला। सरी
राम्रो राम्रो बाटो कुदाउँदैछ अझ। अब आरिस गरेर हुँदैन, के गर्नु, छैन आफूसँग। भएको भए हिँड्नु चाहिँ पर्दैन थियो होइन, यति हो। सो भाटभटेनी पहिला डढेको भाटभटेनी उयो हो। अब सोरुम अलिक अगाडि हो पुगेको भनौँ न। यहाँ त यस्तै हो, अगाडि जानु पनि पाइँदैन, पछाडि मजाले हिँड्नु पनि पाइँदैन। भित्रमा खुट्टा टेक्ने मेरो चप्पल ओभर रिस उठ्यो यार मलाई अब चाहिँ। मा कसम आउँदिनँ होला यार म यो बाटो अबदेखि कहिले पनि। ल कहाँ थियो केटिएम सोरुम? ए अगाडि ढिलो खाँदा खाँदा यार। A few moments later. सो खै के नामहरू टिकाउनु पर्दो रहेछ नि त सबै, बिलबुकको गाडी नम्बर यताउता। सो चेक गर्दै हुनुहुन्छ, केही समस्या छ भने हेर्नुपर्ने हो नि त। यसको साउन्ड चाहिँ बब्बाल हो क्या, BS6 को पहिलाको मोडल साउन्ड चाहिँ बब्बाल हुने। सो चेकिङको लागि मेरो बाइक गइसक्यो। सो यो अगाडि अघि केटिएम लिएको थियो, यता पछाडि चाहिँ यस्तो रहेछ क्या। सो आइसक्यो। कस्तो छ, रमाइलो खाले छ? राम्रै हो कि नराम्रो हो? कालो भएछ। A few moments later. बाइकको काम सबै सक्यो, अब हल्का वास हान्ने हो। टप कन्डिसनमै रहेछ, त्यही हो। मोबिल चेन्ज गरियो अनि हल्का ब्रेकहरू सबै चेकआउट गरियो, सबै ठिकै छ। तर हेर्नु न यार, को हुनुहुन्छ यसको फ्यान? त्यसको केटिएममै केटिएम त्यो वास हुँदैछ यति बेला चाहिँ दामी तरिकाले। त्यस्तै यो ढुङ्गाहरू त के खिच्ने है, गिड्डी लाग्छ क्या। अब मोबिल छोडेको ढुङ्गाहरू किनभने यो त डेली गरिरह हुन्छ नि त। अब एउटा नर्मली बाइक हुने मान्छेहरूसँग चाहिँ यो भिडियो अलिक खिच्नु जाँदा फेरि कस्तो लाउन लागिन्छ कि एकछिन अगाडि। ए मन जानुपर्ने हो। भिडियोमा केही प्रब्लम हुँदैन होला नि तपाईँहरूलाई होइन?
A few moments later. सो सबै कामहरू सकियो, बिलहरू सबै पे भइसक्यो अनि अब चाहिँ टक्क निस्किनु पर्ला। सो बाइक धोएर सुकाइरहेको थियो नि त अनि त्यही भएर एकछिन पर्खेको, राम्रो सुकेन रहेछ। सो वान ट्याप स्टार्टहरू क्या, वान ट्याप त पहिल्यै हुन्थ्यो। क्लोज चाहिँ अलिक टाइट भएछ, ठिकै छ, बानी हुन्छ। फेरि म हाइवे निस्किसकेँ। ढिलो छ यार, नामको मात्रै हाल्यो यार। सोरुममा चाहिँ आज रमाइलो भयो किनभने एउटा दाइको बर्थडे पनि रहेछ होइन, अनि बर्थडे पनि मनाइयो दाइहरूसँग। रमाइलो भयो। सो दाइलाई फेरि पनि ह्याप्पी बर्थडे। बाटो चाहिँ के हो यो यार, बाइक पनि सर्भिस खाने हो। रोड चाहिँ अलिक टाइट हुँदैछ क्या। त्यो तर एउटा ब्याग चाहिँ के भयो भन्दाखेरि अब त्यहाँ दुईवटा पसल रहेछ अलिक छेउमा है, पसल भन्दा पनि त्यस्तै होटल। अब हल्का खाजा खाएर निस्किदिउँ भनेर सोचिरहेको थिएँ। पाउनु त पाउँदो रहेछ तर अब आफूले कहिले ट्राई नगरेको मन नपर्ने त के खानु है। अनि अब एक्सट्रिमहरू पनि सकिरहेको थियो अनि अब चोकतिर चोकतिरै खानु पर्ला। फेरि आफूले आफै गर्छन्। अहिले अर्को रोडतिर लाग्दिन्छ म यस्तो। के भयो पर एकछिन बोल्दिनँ ल, झन् ढिलो भइरहेको थियो। सोझो मान्छेहरूको त लाइकको त जमानै नै हो यार। अनि यसरी लानु मन परिहाल्छ क्या मलाई यार। वाउ यति साह्रो तान्दैन थियो क्या। पहिला सुरु फर्स्ट भिडियोमा ओभर तानिदिरहेको थियो नि, यस्तो बटार्ने बित्तिकै स्वाट तानिदिरहेको थियो। अहिले त्यस्तै भइरहेछ क्या। यो हो नि त सर्भिसिङको पावर भनेको, सर्भिसको पावर। यति बटार्यो भने अहिले एकैचोटि कहाँ पुगिदिन्छ क्या। सो अलिकति चेन्जेस पाएँ मैले यति नै मेरो बाइकमा। त्यस्तो ठुलो समस्या त रहेन रहेछ। तर यदि तपाईँहरूले बाहिर गर्नु र सोरुममै गर्नुको डिफ्रेन्स चाहिँ के हुन्छ भने सोरुममा मजाले चेकआउट गरिदिन्छ, बाहिर पनि गरिदिन्छ नगरिदिने होइन। तर फेरि सोरुममा चाहिँ कस्तो हुन्छ भने अलिक एमाउन्टको त के कुरा गर्ने, एमाउन्ट त चार्ज त बढै लाग्दो रहेछ क्या। मैले पनि बिल राम्रो हेरेको छुइनँ, पे चाहिँ गरेँ, के लाग्यो त्यो हेरेको छैन नि त। तर एमाउन्ट चाहिँ दामी नै जान्छ है। अब मेरो अझै एउटा बिग समस्या छ क्या बाइकमा, त्यो चाहिँ अब जति बेला पनि के हुनसक्छ, ठुलै समस्या छ। सो अब म चाहिँ ढिलो भयो, घर पुगेर फेरि क्लास आउँ भन्ने कुरा थियो। सो अब ढिलो भइहाल्यो। अब डाइरेक्ट जान्छु म क्याफेतिरै। त्यहाँनिर हाम्रो 10 डेजको लागि इन्टर्न हुँदैछ। त्यही हो, आजको दिन रमाइलो भयो, खुसी लाग्यो, हल्का भोक पनि लागिरहेछ, आँखामा ढुलै बसेर बिजोग भइरहेछ। अरू त के भन्नु है, अरू त के भन्नु र। त्यो अब म सिधै क्याफेतिर, त्यसरी बिचमा खाँदिनु भन्दा त म त टाढा हिँड्छु त साथी हो।
बिचमा खाँदिने लाग्छ लाग्छ खाना फुट काट्छ नि त्यसै नगर्नु क्या तपाईँहरू कस्तो रिस उठ्छ होइन अब हामीले त यसरी कुदाइरहेको बेला फुट काट्यो भने कस्तो बिजी हुँदैन र कहाँदेखि छिर्नुपर्ने थियो मैले बिर्सेँ कोही त्यहाँबाट पनि छिर्नुपर्ने त्यहाँबाट घुम्नु पर्ला जस्तो छ यस्तै छ बाटो बन्द जताततै हिलो गाडी नै गाडी गर्मी पनि भइरहेको छ म उतिबाट आएको अब यहीँनिर उकालो छ नल्याउनु न यार त्यसरी यार डाइरेक्ट यार कस्तै यार सुन्दैन भन्नु होला नि हामीलाई पनि आउँछ नि त्यो बम्पर लाग्छ यार त्यो पार्छ नि यार यो बाइकले त यार त्यो रिस यो बाइकको मलाई यही सब चिज ठिक छ क्या लुक्स होइन पावर सबै ठिक छ क्या त्यो पार्छ सानो सानो भन्छ चिजमा पनि बम्पर कहीँ बटार नपाएपछि यतैतिर त बटार्नु होला होइन सो गाइस म चाहिँ अब आफ्नो उयोमा आइसकेँ गन्तव्यमा अरे क्या सो यही हो सिपसटको बिल्डिङ सिपसटको हो जस्ट जे गयो भने बिल्डिङ हो यहाँभित्र चाहिँ सिपसट अनि यताउता भएको छ अरे कहना क्या चाहते हो सबै छ क्या सो अब 5 बजीतिर मात्रै अफ हुन्छ है त्यति बेला भयो भने भिडियो गरौँला थ्याङ्क यू 2 hours later. ल लागेको ल आज अलिकति छिटो सो म चाहिँ क्याफेबाट निस्किसकेँ आज अलिकति भनौँ न 10 मिनट जति छिटो निस्केको कहाँतिर हेलो सक्यो क्लास माथि गर्दै हुनुहुन्छ सन्चै हुनुहुन्छ माथि गर्दै हुनुहुन्छ अनि हजुर ए फ्रीमा जाऊँ घूमना Yeah, boy. भूत निकलेगी क्या बताओ घूमना जाऊँ हो माता मन्दिरसम्म तो अब चाहिँ लागिदिनुपर्छ होला गोप्रोको पनि एउटाको चार्ज सक्यो एउटामा पनि त्यस्तै होला 60 प्लस बाइक चाहिँ सर्भिसिङ हानेर बत्ताल कसम दामी भएको छ ल कत्रो तेल तेल नै पाइँदैन यहाँ हुन्छ र यहाँ अघि म आउँदाखेरि कट्याउँदै थियो जेसिबीले नाली सबै झिकिसक्यो त्यो म चाहिँ पुग्दिनँ आँटेको गाइस आजको लागि चाहिँ यति नै अब अर्को भिडियोमा भेटौँ है त